ओभरअल हेर्दाखेरि चाहिँ अलिकति एक्सपिरियन्स पनि भयो, राम्रो भयो, सूर्यास्तो अलिकति रिजल्ट पनि आयो, राम्रो भयो. इन्जर्ड भन्दा पनि अब त्यही गेमकै क्रममा चाहिँ अब अलिकति ओभरयुज भएको. यो दुइटै अवार्ड एउटै प्लेयरले जित्दा चाहिँ कतिको स्पेसल हुँदो रहेछ? यो चाहिँ मैले जितेको भन्दा पनि एउटा मेरो भनौँ न एउटा पुलिस क्लबको जुन मलाई ट्रस्ट गरेर बच्चेदेखि नै अब एउटा हातसम्मतिर डोराएर हिँड्नुभयो, त्यो त्यो एचिभमेन्ट चाहिँ मैले भन्दा पनि पुलिस क्लबले गर्दाखेरि मैले पाएको जस्तो लाग्छ होइन. एउटा खुसी पनि छु मैले पाएँ भनेर, तर यो अवार्ड चाहिँ मैले भन्दा पनि देशको लागि र एउटा पुलिस संस्थाको लागि जस्तो लाग्छ मलाई चाहिँ. अनि त्यही पाउँदा नि अब खुसी पनि लाग्छ, अब मभन्दा बढी मेरो संस्थाहरू जनताहरू खुसी हुन्छ. सानो उमेरदेखि पुलिस क्लबमा अब नेसनल लेभलहरूको कुरा सानो उमेरमा इन्टरनेसनल लेभलको पुलिस क्लबलाई यति लामो समय भइसकेपछि के राम्रो उपाधि दिलाउन सक्यो भन्ने मेरो स्टार्टिङ त्यहीँ भयो. र मेरो फर्स्ट इन्टरनेसनल म्याच पनि मैले आफूले सिङ्गल गरेर खेलेको मेरो मालदिव्स हो होइन, मालदिव्स पनि मैले लिगहरू खेलिरहेको भएर आफ्नो घर जस्तो भइसकेको छ त्यहाँ चाहिँ. अनि त्यो आफ्नो ठाउँबाट आफ्नै ठाउँमा गएर उपाधि जित्दाखेरि अब आफ्नो टिमलाई लिएर जाँदाखेरि त्यहाँ गएर टिमले जित्दाखेरि चाहिँ एकदमै हुन्छ नि त्यो अनएक्सपेक्टेड भनौँ न त्यो अवार्ड पाउँछ. इन्जर गरेको टाइममा पनि अब त्यो अवार्ड पायो होइन, एउटा खुसी छुट्टै छ त्यसमा. अनि इन्जर छ दुःखी पनि छु, मभन्दा दुःखी मेरो विवाहको टिमहरू हुनुहुन्छ होइन. अब यसरी खेल्दाखेरि अब यत्रो बच्चादेखि अब यो स्टेजदेखि त्यो स्टेजसम्म लिएर जाँदाखेरि चाहिँ अब यो यो यसले चाहिँ गऱ्यो है भनिदिन्छ नि त्यो त्यही नै हो. अब अब बच्चादेखि नै त्यो ग्राउन्डदेखि चाहिँ त्यो मानसिक ग्राउन्डसम्म चाहिँ एकदमै राम्रो.